श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वरै नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् छ्यामि नारायण कथामिमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वा भीष्टफलं लभेते। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा त्रयोविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खोजी गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्नी सासू गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लाउनलाई वस्त्र छैन। अरूसँग मात्र मागी कति दिन निर्वाह गरौँला। त्यसकारण अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जीव र घरको सम्भार गर्नुहोस्। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु। चन्द्रावतीले यति भनी गोमा ब्राह्मणीलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएको देखि भिक्षुक रूप श्री महादेवले श्राप गरेको सम्झी भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षको बुढोसित विवाह भयो। उनी पनि भिक्षा माग्न भनी गएका अहिलेसम्म फर्केनन्। छोरा र बुहारीले पनि छाडी गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, त्यो अपराध क्षमा गर। हे शशिशेखर, तपाईँलाई कोटि कोटि नमस्कार। मलाई रक्षा गर कि यो प्राण ल्याऊ। यस्ता तरहले गोमा ब्राह्मणीले आँखादेखि आँसु खसाली सधैँ रोइ कराई बौलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख। त्यो पनि तपाईँकी स्त्री त्यस्तो गर्न योग्य छैन। मलाई अति करुणा भयो, हे दयासागर। त्यसको म केही उपाय गरौँ कि? आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गरौँ र दुःखका समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएपछि पार्वतीले सप्तऋषिहरूलाई बोलाइ भनिन्, हे सप्तऋषि हो, तिमीहरू मर्त्यमण्डलमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई आऊ। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी पार्वतीले श्री स्वस्थानी व्रतको सम्पूर्ण विधि बताइन्। पार्वतीको आज्ञा सुनि सप्तऋषिले हवस् भनी मर्त्यमण्डलमा गई चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्, त्यहाँ गई सोधी हेर भनी घर देखाइदिए। तब ती ऋषिहरू गोमाको घरमा गए। गोमाले सप्तऋषिहरूलाई देखि प्रणाम गरी आदर गरी भित्र डाकी लगी पिरामा बसाली बिन्ती गरिन्, हे ऋषिश्वर, मेरा घरमा आई म यस्तै पापिनीलाई दर्शन दिनुभयो। के कामले आउनुभयो, आज्ञा गर्नुहोस्। सप्तऋषिहरू भन्छन्, हे गोमा, तिमी अति दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आएका हौ। एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको यो व्रत पौष शुक्ल पूर्णिमाका दिनदेखि आरम्भ गर्नु। हातगोडाका नङ काटी स्नान गरी महाशुचि भई एक भक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 8800 रोटी, 8800 अक्षता, 8800 जातिका फुलले नाना थरी सामग्री तयार गरी आर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्तचन्दन, फुल पहिराउनु। धूप दीप नैवेद्यादि मेवा मिष्ठान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु। सुन्ने कोही नभए आफैले भन्नु, आफैले सुन्नु। कदाचित सुन्ने कोही भएनन् भने आफ्ना ओछ्यान, खाट, भित्ता, धनुलाई सुनाउनु। त्यसपछि जुन कामना गरी आफूले व्रत गरेको छ
मेरो फलानु काम सिद्ध होस् भने श्री परमेश्वरीलाई अर्घ दिनु, जप ध्यान गर्नु। श्री स्वस्तानी परमेश्वरी भनेकी कस्ती हुन् भने, हे गोमा ब्राह्मणी सुन। पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, 3 आँखा भएकी, कमलको फूल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेकी, नाना अलङ्कार लाएकी, खड्ग चर्म निलोत्पल लिएकी, 4 हात भएकी यस्तै स्वस्तानी परमेश्वरीलाई सम्झी त्यहाँ मेरो पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गर्नुभएको छ। यस्ती जगदीश्वरी श्री स्वस्तानी परमेश्वरीलाई मनले ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मात स्वस्तानी सर्वमङ्गले तब प्रसादा देवेशी व्रतम पूर्ण तवाज्ञया। हे जगतमाता, हे स्वस्तानी परमेश्वरी, हे सम्पूर्ण लोकलाई मङ्गल गर्ने तपाईँका प्रसादले मेरो व्रत पूर्ण भयो भने प्रसाद झिक्नु। उसै अष्टोत्तर 100मा 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु र रात्रिमा जागरत भई रहनु। त्यति गरेपछि हे गोमा ब्राह्मणी, श्री स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यसै व्रतका प्रभावले पार्वतीले पनि श्री महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिहरूले व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्द गरी भनिन्, हे सप्तऋषीश्वर हो, तपाईँहरूको कृपाले श्री स्वस्तानी परमेश्वरीको व्रत विधि सुनिसके। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केले आतिथ्य गरौँ? पसलदेखि पान किनी ल्याउँछु, तब जानु होला। गोमाले यति भनी चर्खामा रहेको धागाको लरिया लिई घरदेखि निस्किन्। सप्तऋषिहरूले गोमा ब्राह्मणीको दुःखदेखि बडो दया भयो र 7वटा सुनका कौडी आफूहरू बसेका पिरका मुनि छोडी स्वर्ग गए। ओम उपनयतु मङ्गल ओ सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण श्रीकृष्ण काले बर्खतु पर्जन्ये पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्ग। इति श्री स्वस्तानी व्रत कथा त्रयोविंशोऽध्याय सम्पूर्णम्। स्वस्तानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।